दर्शकवृन्द रुकुम पूर्वमा एकजना 14 वर्षीय दिपेन्द्र बस्याल भाइ भेटिनु भएको छ विभिन्न किसिमका क्यारिकेचर गरेर दुनियाँलाई चकित पार्ने उहाँसँग प्रतिभा छ आजको भिडियोमा उहाँको प्रतिभा प्रस्तुत गर्नेछौँ भाइ हजुरको नाम मेरो नाम दिपेन्द्र बस्याल कति वर्ष हुनुभयो 14 वर्ष 14 वर्ष हुनुभयो अनि हजुरले चाहिँ विभिन्न किसिमका क्यारिकेचरहरू गर्नुहुन्छ भन्ने कुरा सुनेको छु के गर्नुहुन्छ मलाई कोइलीको आउँछ कुकुरको आउँछ भेडाको आउँछ हो हजुर ल कोइलीको सुनौँ त पहिला कोइलीको चाहिँ औँलाले हो औँलाले गर्नु ल अरू के के आउँछ हजुरलाई मलाई कुकुरको आउँछ ल कुकुरको एकदम जारे कुकुरको आउँछ कि काठे कुकुरको आउँछ काठे कुकुरको काठे कुकुरको हजुर ल काठे कुकुरको गरौँ यो सानो बाछा कुकुर के अरे छाउरो कुकुर हजुर बच्चा कुकुरको आयो हजुर ठुलो कुकुरको आउँदैन ठुलो कुकुरको खासै आन्न अँ त्यही पनि हल्का ऊ हान्छ अरू के के आउँछ अनि भेडाको हान्छ भेडाको आउँछ हजुर ल भेडाको गर्नुहोस् यो त के गाई हजुर के गाई जस्तो त सुन्यो त हजुर गाई जस्तो गाई भनौँ ल अब खै फेरि गर्नु त्यो कुरो ए अहिले आयो सुन्ने है क्या ल ठिक छ अरू के के आउँछ तपाईँलाई एउटा के भन्छन् नाम बिर्स्या छु तर हल्का हल्का आउँछ त्यसको खै हातले विचार गरौँ है ल के हो यो खास यो नाम बिर्स्या छ यो चराको यो चाहिँ हल्का आन्थ्यो अरू के के आउँछ भाइ कविता आन्न गीतहरू गजलहरू त्यस्तो त्यस्तो आन्न हो यो छोड्छ भेडा हजुर हल्का मिल्दैन यो त के अरे गोरु जस्तो गर्यो त भाइ हल्का बिग्रिया धेरै भयो नगरे ए हो भेडा अनि त्यसपछि कोइलीको यति गर्नुहुन्छ अनि कति क्लासमा पढ्दै हुन्छ नाइनमा नाइनमा पढ्नु 14 वर्षको हुनुभयो अनि अब चाहिँ पछि गएर कलाकार पनि विचार छ कमेडियन हजुर अरू के गीत गाउन आउँछ त्यस्तो आन्न हो कतिको तगडा हुनुहुन्छ क्लासमा खासै तगडा होइन हो भविष्यमा के भन्ने उद्देश्य छ तपाईँको एम हजुर के भन्ने विचार छ भविष्यमा गएर आर्मी हो भन्ने त आर्मी भन्ने हो हजुर सानैदेखि त्यो छ कि घर बुवा मम्मीले भन्नुहुन्छ नै त्यही हो त्यही हो नेपाली आर्मी कि इन्डियन आर्मी कि युएस आर्मी के हुन्छ पछि थाहा होला हो आर्मी त आर्मी भन्ने हो रहर त सानैदेखि हजुर देशको सेवा गर्ने हो र ल राम्रो रहेछ तपाईँको उद्देश्य पुरा होस् राम्रोसँग पढ्नु होला है त